Hello, sathiharu. Swagat cha tapaiharulai Filmy Entertainment YouTube channel ma. Sathiharu, aaja bata deshbhari rupma pradarshan ma aayeko chalchitra Farki Farki film le box office ma aaja bata pahilo din paar garisakeko cha. Aaja pahilo din yo film le box office ma katiko collection garna safal bhayo ta yasko barema charcha garnechhau. Video lai pura herera sath dinuhola. Sathiharu, superstar nayak Anmol kichi Jasita Gurung aadi kalakarharuko mukhya bhumika raheko chalchitra Farki Farki aaja bata deshbhari rupma pradarshan ma aayeko cha. Time travel ko katha bastu ma aadharit yo film lai public haru bata positive response miliraheko cha. Jati pani public le aajako din yo film hereka chan sabai jana bata yo film ma ramro response मिलिरहेको छ र आज पहिलो दिन यो फिल्मले निकै नै गजबको कलेक्शन गरेको छ भन्दा फरक नपर्ला आजबाटै प्रदर्शनमा आएको मल्टीस्टार र चलचित्र पुजार सार्कीसँग बक्स अफिसमा क्ल्यास हुँदा पनि यो फिल्मले आजको दिन देशव्यापी रूपमा हाउसफुलको कलेक्शन गरेको छ आज बिहान मर्निङ शो देखिने यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको थियो भने दिउँसो आएसँगै त यो फिल्मले देशको प्राय हलहरू हाउसफुल गरेको छ र तपाईँहरूलाई जानकारी गरौँ अहिले बेलुकाको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी नर्मली पनि 70 देखि लिएर 80% देखिएको छ यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले बिहान मर्निङ शोमा लगभग 35% अकुपेन्सी लिएको थियो दिउँसो फिल्मको अकुपेन्सी लगभग 70% माथि देखिएको थियो भने इभिनिङ नाइट सोमा फिल्मको अकुपेन्सी 80 देखि लिएर 90% देखिएको छ यसै कारणले गर्दाखेरि आज पहिलो दिन Farki Farki फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड हारिएको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कतिको सार्वजनिक हुने हो त्यो त हामी भोलिको दिनमा या आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ तर Farki Farki फिल्मले आज पहिलो दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला साथीहरू तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र Farki Farki हेर्नुभएको भएन हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ हस्त साथीहरू आजलाई यति नै फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा अर्को खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस्त नमस्ते